हेलो नमस्ते साथीहरू स्वागत छ यहाँलाई मेरो च्यानलमा आज म हजुरहरूलाई चाहिँ एउटा सिम्पल भिडियो लिएर आएको छु अनि अहिले चाहिँ हामीले चाहिँ धेरै नै जर्जेट कुर्ता नै सिलाउँदैछौँ मेरो पसलमा चाहिँ प्राय जर्जेट कुर्ता नै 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 आइरहेको छ अनि यही सिलाउँदै गर्दा चाहिँ अनि मैले अस्ति एउटा भिडियो हालेको थिएँ आज चाहिँ यस्तो अचेलभरि चाहिँ यस्तो कुर्ताहरू चाहिँ सिलाउँदैछौँ जर्जेट जर जर कुर्ताहरू भित्री भएको कुर्ताहरू चाहिँ सिलाउँदैछु भनेर चाहिँ एउटा भिडियो हालेको थिएँ अनि त्यसमा चाहिँ कमेन्ट आएको थियो कि दिदी यो भित्री चाहिँ कसरी अट्याच गर्ने कसरी जोड्ने बाहिरीसँग भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो दुईजना बहिनीहरूले चाहिँ अनि त्यही भएर चाहिँ आज म यसमा जर्जेट कसरी जोड्ने भनेर चाहिँ सानो एउटा भिडियो लिएर आएको छु भिडियो पुरा हेरिदिनु होला र मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबोल्नु होला है अनि यो जर्जेट कपडा चाहिँ पहिला हामीले यो भित्रीमा चाहिँ कटिङ गर्ने यसमा चाहिँ सुरालको कपडा र कुर्थाको सँगै जोडेर आएको हुन्छ प्लस चार मिटर कपडा हुन्छ यसमा अनि पहिला हामीले भित्रीमा चाहिँ ड्राफ्ट गर्ने पुरै अगाडि बाटा र पछाडिबाट ड्राफ्ट गर्ने ड्राफ्ट गरिसकेपछि कटिङ गर्ने कटिङ गरिसकेपछि भित्रीलाई कटिङ गरिसकेपछि फेरि बाहिरीमा त्यही भित्री राखेर छापेर चाहिँ हामीले बाहिरी पनि निकाल्ने होइन अनि निकालिसकेपछि अनि त्यसपछि अब हामीले यो भित्री र बाहिरीलाई चाहिँ यसरी बराबर राखिदिनुपर्छ है यसरी सँगै जसरी काटेको छ भने त्यसरी यसरी बराबर राखिदिने अनि बराबर राखिसकेपछि अनि हामीले यो पुरै राउन्डलाई जोडेर चाहिँ यसलाई सेम सँगसँगै बराबर राखेर यसलाई सिलाउनुपर्छ यदि हजुरहरूलाई चाहिँ यो भित्री र बाहिरी यसरी सँगै राखेर सिलाउनलाई चाहिँ अप्ठ्यारो हुन्छ भने यसमा म हजुरहरूलाई चाहिँ एउटा सजिलो तरिका पनि देखाउनेछु त्यसरी सिलाउन पनि सक्नुहुनेछ है अनि यो भित्रीको लाइन जोड्नुभन्दा पहिला चाहिँ तल फेयरमा चाहिँ हामीले भित्री कम राखे हुन्छौँ नि दुई तिन इन्च कम राखे हुन्छौँ नि त्यसलाई चाहिँ फोल्ड गर्नु होला अनि फोल्ड गरिसकेपछि अनि पुरै राउन्डमा अट्याच गर्नुपर्छ क्या त्यसलाई यसरी जोड्नुपर्छ बराबर बनाएर यो जोड्नलाई चाहिँ अलिकति चिप्लो कपडा हुन्छ अलिकति गाह्रै हुन्छ होइन त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भने यसरी यहाँ पिन लगाइदिनुपर्छ पहिला यसरी बराबर राखेर हजुरहरूले पनि पिन या सियो हुन्छ नि यसलाई यसरी यहाँ जोडिदिनु जताततै यसरी पिन र सियो राखिदिनु बराबर बनाएर रा अनि त्यसपछि पुरै यसको छेउछेउ यसरी सिलाउनु अनि एकदमै सजिलो तरिकाले हजुरहरूले पनि भित्री र बाहिरी जोड्न सक्नुहुनेछ है यसलाई यसरी जोडेर अनि त्यसपछि मात्रै हामीले गल्लाहरू रेडी गर्नुपर्छ हो यसरी यहाँ बराबर राखेर रा। हामीले कटिङ कसरी गरेको छौँ कति बढी राखेको छौँ त्यही अनुसारले यसलाई सँगै राखेर रा। अनि त्यसपछि हामीले यहाँ गल्ला रेडी गर्ने है हजुरहरूले चाहिँ यसरी नै जोड्न सक्नुहुनेछ अनि यसलाई पुरै म सिलाएर पनि छु अनि यसको यो सिलाउन चा, एक चाहिँ एकदमै सजिलो पनि हुन्छ यसरी गर्नुभयो भने नभए चाहिँ हजुरहरूलाई चाहिँ यसरी यो पिन राख्नु भएन भने चाहिँ यो कपडा यताउता उता सर्छ र कतै धेरै जान्छ कतै थोरै जान्छ त्यही भएर एकदमै अप्ठ्यारो हुन्छ है यसरी पिन राखेर सिलाइसकेपछि त कतै पनि खुम्चिएको या दोब्रेको हुँदैन एकदमै बराबर सिलाइन्छ यसरी नै हजुरहरूले पनि सिलाउनु होला अनि त्यसरी सिलाइसकेपछि यो गला कटिङ गरेर यो पट्टी निकालेर गला जोड्न सक्नुहुनेछ यदि गला जोड्ने कसरी भनेर पनि सोध्नुहुन्छ नि त्यसको भिडियो चाहिँ मैले पहिल्यै अपलोड गरिसकेको छु हजुरहरूले मुनिमुनि गएर अरू अरू पुरानो पुरानो भिडियोहरू पनि हेर्दै गर्नु होला अनि मलाई साथ सपोर्ट गर्नुहोला यसरी नै म अरू भिडियोहरू पनि हाल्दै जानेछु हजुरहरूले भिडियो हेर्नुभयो भने चाहिँ मलाई अनि लाइक गरिदिनु भयो भने चाहिँ के हुन्छ भने मेरो भिडियो चाहिँ मन परेको रहेछ अनि मैले यस्तै अरू भिडियो पनि अपलोड गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ यदि हजुरहरूले चाहिँ भिडियो हेर्नु भएन भने मेरो भिडियो हजुरहरूलाई मन परेन अनि त्यसपछि हजुरहरूले हेर्न चाहनु भएन भनेर चाहिँ मैले भिडियो बनाउनुलाई चाहिँ मलाई कम मोटिभेसन हुनेछु त्यही भएर हजुरहरूले चाहिँ मेरो भिडियो पुरा हेरिदिनु होला अनि साथ सपोर्ट पनि दिनु होला हेर्नु त यसरी कतै पनि मैले भित्रहरू बाहिर सिलाउँदा यो कतै पनि खुम्चेको छैन कतै पनि दोब्रेको छैन यसरी नै हजुरहरूले पनि सिलाउन सक्नुहुनेछ अनि यो तलको यो अब हुन्छ नि तलको फेरा अब यदि हजुरहरूको कस्टमरलाई चाहिँ अब लामै चाहिन्छ भने चाहिँ त्यसलाई चाहिँ नकाट्नु होला त्यत्तिकै सिलाउँदा पनि हुन्छ एक्स्ट्रा त्यसमा एक्स्ट्रा सिलाइ थपिदिनु होला यदि यो लम्बाइ चाहिँ अलि लामो हुन्छ अनि त्यसपछिबाट यो फो गर्नुपर्छ भने चाहिँ यो काट्नुपर्छ भने चाहिँ त्यसलाई पहिला निकालेर पछि अनि आफ्नो कति चाहिन्छ नाप राखेर अनि पछि कुर्ता यो भित्री बाहिर जोडिसकेपछि पछि जोड्न पनि मिल्छ है यसलाई धन्यवाद